You're listening to Yo Nepali Life. समृद्धि चाहिँ त्यो गीतको टाइटल राखेँ मैले किनभने जुन अहिले महामारी चलिरहेको छ संसारभर होइन अनि अब सबैको हातमा मिडिया छ अहिले सबैको हातमा फोन छ हरेक घर घरको टोलको सबैतिरको घटना हामी संसारको जुन कुनामा बसेर पनि हेर्छौँ होइन केही कुराले मलाई चित्त दुखाए कि हुन्छ नि जसरी अब मान्छेहरू हिँडेर भनौँ न राजधानी छोडेर हिँडेर मान्छे आफ्नो डेस्टिनेसन गइरहेका छन् कुनै किसिमको सहयोग छैन होइन सरकार छ होइन एउटा स्टेबल गभर्मेन्ट धेरै पछि बनेको अवस्थामा पनि प्रिपरेसन नभएको कि के भयो त्यो कुरा देखेर मलाई चाहिँ अलिकति चित्त दुखेको हो त्यसले गर्दा मैले यो गीत पहिला हामीले एउटा गीत गराएको थियौँ मलाई भोट दे भन्ने होइन त्यो चाहिँ निकै पपुलर भएको थियो पोलिटिकल सटायर थियो अनि लेख्दै लेख्दै जाँदा मैले चाहिँ अढाई तिन पेज लेखेछु कि यो समृद्धि भन्ने अनि अब अहिले प्रेजेन्ट कन्टेक्स्टमा यु हेभ टु बी पोलिटिकली करेक्ट होइन लेख्दै जाँदाखेरि कुनै एउटा शब्दले कुनै एउटा लाइनले कुनै एउटा सोचले कुनै जनमानसमा त्यसको नेगेटिभ इम्प्याक्ट पर्ला कि भन्ने सोच्नु पनि पर्ने स्थिति छ अहिले होइन विच इज भेरी गुड पनि एक किसिमले किनभने त्यसले गर्दा क्रिएटिभिटी अझै बढ्छ भन्छु म होइन त्यसले गर्दा लेख्दै जाँदाखेरि मैले समृद्धि चाहिँ अहिले नेपाली राजनीतिमा चलेको शब्द हो कि समृद्धि लिएर आउँछु समृद्धि आउँछ देशमा तर के हो समृद्धि भन्ने कुरा कसलाई पनि थाहा छैन होइन कहिले आयो कि आएन या आउँछ आउँदैन त्यो पनि थाहा छैन त्यसले गर्दा लेख्दै जाँदाखेरि अनि एकजना अनन्त कोइराला भन्ने भाइ हुनुहुन्छ भाइलाई पहिलेदेखि नै चिन्छु म होइन उसले चाहिँ एउटा लाइन लेखेको थिएँ कि ट्विटरमा त्यो लाइन मलाई एकदम मन पर्यो अनि त्यसपछि मैले उनलाई ल ब्रो मैले यो लाइनलाई एउटा ऊ गराएर एउटा गीत बनाउँछु भने उसले हुन्छ भने त्यसले गर्दाखेरि लेख्दै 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 जाँदा समृद्धि बन्यो सो त्यसैले त्यो गीतको टाइटल चाहिँ समृद्धि राख्न पुगेको समृद्धि आयो आयो भन्दैछन् तर विगत अब आफू कति 41-42 भइसक्यो होइन यो ज्यानले भनौँ न 46 सालको जनआन्दोलनदेखि लिएर 10-12 वर्ष माओवादी जनयुद्धदेखि लिएर रोयल भनौँ न राजपरिवारको सखापदेखि लिएर गणतन्त्रको आन्दोलनदेखि लिएर सबै कुरा देखेको भएर गर्दाखेरि त्यो सबैलाई मैले समातेर कुनै एउटा पार्टी कुनै एउटा सङ्घ संस्था भन्दा पनि एज अ समग्रमा नेपाली एउटा नेपालीले सोचिरहेको कुरालाई राखेर एउटा गीत बनाएको त्यसले गर्दा राइट टाइममा राइट गीत निक्ले जस्तो लाग्यो र मान्छेले मन पनि पराएर राख्नु भएको छ त्यसले गर्दा त्यो समृद्धि भन्ने टाइटल चाहिँ जसरी पुर्याउँछ You're listening to Yo Nepali Life.